नालाको भित्रभित्रबाट मेरो सेक्सन चाहिँ हामी 13 जना थियौँ। 13 जनाको सेक्सन मैले नालाबाट भित्र डोर्याएर ठ्याक्कै ल्याएर माथि त्यो नालाबाट उता यसरी खेतमा हेर्दाखेरि हामी पछाडि पर्यौँ। बिचमा चाहिँ हाम्रो त्यो जितको टोली पर्यो। उताबाट ठ्याक्कै पूर्वबाट चाहिँ त्यहाँबाट चाहिँ कस्तो थियो खेतबाट अगाडिबाट गुरुरुरुरु यसरी दुगुडेर हाम्रो साथी दुगुडिरहेछ। पछाडिबाट कसरी आइरहेछ भन्दाखेरि मकै खाना आएको बाँदर दुगुडेर जसरी आउँछ नि त्यसरी झ्याम्की झ्याम सेना त त्यहाँ चाहिँ नडरिकन ठाडी आथेर त अझै दलका त्यही देखेँ मैले दृश्य। अगाडिबाट चाहिँ ढलिरहेछ, पछाडिबाट यसरी लखेटेर आइरहेछ। जोले चाहिँ अब त्यो आली कभर लिँदै यसरी गुल्टिएर फुरुरु गएर फुत्त नाला झरेर नालाबाट दुगुरेर माथितिर निक्ल्यो। त्यो चाहिँ बाँच्न सफल भयो, त्यो सक्सेस भइहाल्यो, त्यो जङ्गलभित्र छिरिहाल्यो। जोले अब अन्तिम चाहिँ अब नेपाली सेना नजिक आइहाल्यो, म उठेर दुगुरेर भाग्छु भनेर जसले टाउको उठायो त्यो चाहिँ त्यहीँ ढल्यो। तयार भइसकेको थियो। त्यो अँधेरो हुन्न थियो भने कहाँसम्म लखेट्थ्यो भन्ने कुरा त्यति बेलाको त्यो टोलीले चाहिँ लगभग अहिले सोच्न नि सकिँदैन। त्यति चाहिँ आक्रामक थियो। त्यति आक्रामक थियो अब भनेर साध्यै छैन। अब त्यति बेलाको कुरा लगभग सोच्दा पनि अहिले जिरिङ्गै भइन्छ। 80-85 प्लस हो त्यहाँ हाम्रो क्षति भएको मरेको चाहिँ 80-85 मध्येबाट केही लासहरू त पहिले चाहिँ हामीले त्यो निकालिसकेका थियौँ। केही लासहरू बाहिर निकाले, केही घाइतेहरू गएर बाटा हाते माथि जङ्गलतिर पनि मरेको हुन् घाइते भएर। अब बाँकीका चाहिँ त्यहाँ रहेका लगभग 49 मेरो सङ्ख्याले त्यति बेला हामीलाई तत्कालीन सूचना भए अनुसार 50-52सम्मवटा लास हाम्रो त्यहीँ रहेको त्यहीँ छुट्यो। त्यो लासै पनि भन्न सक्दैन, तिनीहरू त खासै सासै छुटेका हुन्, जिउँदै थिए। अब सबैलाई अब त्यो टाउका र अब छातीमा गोली लागेर मरे भन्न मिल्दैन। युद्धको भिडमा कसैको खुट्टा फ्र्याक्चर भयो होला त्यहीँ ढल्यो होला, अब कसैको चाहिँ छातीमै लाग्यो होला त्यहीँ ढल्यो होला, कसैको मेरुदण्डै फुस्क्यो होला त्यहीँ ढल्यो होला। आर्मीले त्यति बेला तत्कालीन के गर्यो भन्दाखेरि नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन। आदरणीय दर्शक महानुभाव नमस्कार। सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जोशी सदा जसरी आज पनि अर्को कार्यक्रमको साथमा, अर्को अन्तर्वार्ताको साथमा तपाईँ समक्ष उपस्थित भइसकेका छौँ। र आज तपाईँले देखिसक्नु भएको छ आजका अतिथि विमल राज खत्री सर हुनुहुन्छ। केही लामो समयको अन्तरालपछि पुनः हामी भेटघाट हुने अवसर पाएका छौँ र पुनः अन्य नयाँ ठाउँको विषयमा हामी चाहिँ उहाँसँग उहाँको भोगाई, उहाँले चाहिँ देख्नुभएको भोग्नुभएको अनुभूति गर्नुभएको कुराकानीका साथमा विभिन्न युद्धका कुराहरू लिएर उपस्थित भएका छौँ। आज पनि हामी बर्दियाको गणेशपुरमा त्यति बेला भएको जुन ठुलो चर्चित युद्ध अर्थात् एउटा भिडन्त थियो त्यसको बारेमा कुराकानी गर्न गइरहेका छौँ, जहाँ विशेष त अजय दल चर्चामा आएको थियो। त्यस लडाइँपछि सो लडाइँको तत्कालीन कमान्ड गरिरहनु भएका नवल शाह, जसले हामी अन्तर्वार्ता लिइ पनि सकेका छौँ, उहाँले धेरै कुराहरू आर्मीतर्फका जानकारी दिनुभएको छ भने विमल राज खत्री सरले चाहिँ तत्कालीन जनमुक्ति सेनाबाट के कस्ता अनुभूति सङ्घाल्नुभयो यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। आफ्ना अनुभूति आफूले चाहिँ सङ्घालेका छुट्टा-छुट्टी कुराकानीहरू हुने भइहाले, त्यस कारणले पनि हामी चाहिँ छुट्टा-छुट्टै आफ्ना विभिन्न भोगाइहरू कथा व्यथाहरू तपाईँ समक्ष हामी प्रस्तुत गरिरहेका छौँ। सर्वप्रथम आजका हाम्रा अतिथि विमल राज खत्री सरलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद। यहाँ लामो समयपछि पुनः तपाईँ हाम्रो भेट हुन पुगेको छ। आजसम्म के कसरी बिताउनु भयो यी दिनहरू? 3 वर्षलाई कसरी चाहिँ यहाँले सदुपयोग गर्नुभयो? 3 वर्षमा त्यस्तै यानतेन व्यापार बिजनेस सिलसिला, आफ्नो घरयासी काम, कहिले परिवारसँग, कहिले बाहिर आफ्नै पर्सनल, कहिले साथीहरूसँग भनौँ न। उपलब्धिमूलक रहे या चाहिँ व्यापार व्यवसाय कसरी चाहिँ अगाडि बढ्यो, कस्तो रह्यो यहाँको चाहिँ बिजनेस चाहिँ? अब बिजनेसमा बराबरै हो। बिजनेस गरेपछि अब कहिले उपलब्धि कहिले घाटा, त्यसलाई चाहिँ उपलब्धिमूलकै भन्न पनि सकिँदैन, अब घाटामूलक पनि भन्न सकिँदैन। सकेसम्म त अब बिजनेस गर्ने नै भनेको उपलब्धिको लागि हो। अलिअलि उपलब्धि नै भयो भनौँ न। सोचे जस्तै भयो अथवा खासै सोचे जस्तो चाहिँ भएन, हल्का चाहिँ रह्यो होइन? हल्का रह्यो हजुर। एउटा चाहिँ सामान्य रह्यो, सामान्य नै रह्यो। आज पनि हामी यो बर्दियाको गणेशपुर जुन घटना घट्यो, एकदमै ठुलो मात्रामा तपाईँहरूको तर्फ क्षति भएको भन्ने कुराहरू चाहिँ हामीले सुनिरहेका छौँ र त्यो चाहिँ सत्य पनि त्यही होला, सायद सबैको कुरा त्यही आएको छ। यहाँ पनि त्यस जुन लडाइँ छ त्यसमा चाहिँ आफ्नो भूमिका निभाउनु भयो, अर्थात् त्यहाँ पनि सहभागी हुनुभयो, एउटा अनुभूति सङ्घाल्नु भएको छ। हजुर अनुभूति। यहाँहरू कहाँबाट चाहिँ त्यसरी त्यहाँ पुग्नुभयो र त्यहाँ ठोकिन पुग्नुभयो? कहाँ चाहिँ हुनुहुन्थ्यो त्यति बेला? त्यति बेला चाहिँ तत्कालीन केही कुराहरू त अब सुनौलो टेलिभिजन मार्फत दर्शकहरूलाई धेरैजना साथीहरूले पनि पुर्याइसक्नुभयो। हजुर। मैले नि पहिले पनि अब आर्मी तर्फबाट पनि त्यति बेला तत्कालीन नेपाली सेनाको अब
कणेलै साहब नवल शाहको पनि मैले धेरै पटक इन्टरभ्यू पनि हेरेँ। उहाँलेसम्म पनि अब दर्शकमा एउटा इतिहासै कायम हुने गरेर चाहिँ भनिदिनु भएको छ, राखिदिनु भएको छ। 2-3 पटकै उहाँको कुरा पनि दर्शकले सुनिसक्नुभयो। हजुर। त्यति बेला तत्कालीन चाहिँ माओवादी चाहिँ अलिकति केमा थियो भन्नुहुन्छ भन्दाखेरि अलिकति 2-4 ठाउँ यसो नेपाल आर्मीसँग विजय प्राप्ति गरेपछि अलि ठुलो लडाइँमा माओवादी अलिकति हाबीपनमा भइसकेको थियो। उसो भए त्यो विशेष त ती एम्बुसहरूमा होला हैन? विशेष गरेर एम्बुसमा पनि पार्ने, त्यसपछि गएर अब आर्मी अलिकति त्रसित भएपछि पहाडी बेल्टहरूमा गाउँतिर गस्ती गर्न आर्मीले चाहिँ जान छोड्यो। कहिलेकाहीँ अब हेली गस्ती गरे पनि अब पैदल गस्ती चाहिँ गाउँतिर गर्न छोड्यो। सदरमुकामहरू सबै ठाउँ चाहिँ आक्रमण गरिहाल्न सक्ने माओवादीभित्र पनि त्यस्तो खालको खासै क्षमता रहेन। हजुर। त्यसपछि अलिकति ड्याङडुङ ठाउँतिर आर्मी बाहिर ग्रामीण बेल्टतिर पहाडी भूभागहरूमा नहिँडेपछि अब हाम्रै डरले अब हामी चाहिँ नेपाल आर्मीबाट चाहिँ तत्कालीन नेपाली सेनाबाट हामी चाहिँ अब ह्याभी भइसक्यौँ, हामीसँग जित्न सक्दैन। अनि हामीले चाहिँ अब सबै जे होस् देशको शासन सत्तो अनि त्यसपछि तलको सबै हामीले कब्जा गरिसक्यौँ। अब चाहिँ आर्मी तहस नहस पार्नको लागि मधेसतिर चाहिँ धेरैजसो आर्मीहरूले चलखेल गर्छ अनि गस्ती हिँड्छ, गाडी हिँड्छ। अब त्यहीँ गएर चाहिँ आर्मी हान्नुपर्छ भनेर त्यति बेला सबै चाहिँ माओवादीको सैन्य शक्ति जति पूर्वदेखि पश्चिमसम्म मधेस तराई केन्द्रित थियो। ए उसो भए त्यति बेला तत्कालीन सेना जनमुक्ति सेना तपाईँहरूको सेनामा चाहिँ एउटा अब हामीले जितिहाल्छौँ, अब त हामी त धेरै हाबी भइसक्यौँ अनि एउटा उन्माद जस्तो पनि भइसक्यो। उन्माद भइसकेको थियो। वास्तविक कुरा चाहिँ सबैले थाहा हुने कुरा भएन। एउटा टिममा चाहिँ त्यस्तो अब चाहिँ सन्देश अथवा सञ्चार गरिएको थियो। उसो भए टिममा जनमुक्ति सेनालाई यिनीहरूको लगभग पार्टीको माथिबाटै र हामीभन्दा अघिल्लो पोस्टका कमान्डरहरूबाटै लास्टमा चाहिँ त्यति बेला के हुन्थ्यो भन्दा कोचिङ नै त्यही तरिकाको हुन्थ्यो। हामीले जितिसक्यौँ, अब राज्य सत्ता हामीले पल्टाउन सुरु भइसक्यो। गाउँतिरको हाम्रो चाहिँ सरकार हामीले जनसरकारसम्म चलाइसक्यौँ। हामीसँग लगभग 20-22 हजार जनमुक्ति सेना छ। हामीले यति धेरै ठुल्ठुला युद्ध जितिसक्यौँ कमरेडहरू हो। अब केही दिनभित्रै हाम्रो चाहिँ राज्य सत्ता प्राप्त हुन्छ, हामी राजधानी कब्जा गर्न हिँड्छौँ र नेपालको चाहिँ यो राजकीय 14 पुस्ते राजकीय राष्ट्र संस्थालाई हामीले फालेर अनि त्यसपछि कम्युनिस्ट राज्य स्थापना गरेर हामी भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको विरुद्धमा लड्ने हो भन्नेसम्मको आश्वासन हुन्थ्यो। त्यस्तो कोचिङ भएको थियो, त्यस्तो कोचिङ भइसकेको थियो। हो कि क्या हो भन्ने हुन्थ्यो। हो कि के हो हुन भने हामीलाई पनि त्यस्तै फिलिङ हुने, प्रायः जसो के फिलिङ हुनुहुन्थ्यो भन्नुहुन्छ भन्दाखेरि यसो हेर्ने हो भने ख्यासाखुसा कहिलेकाहीँ आर्मी यसो पेट्रोलिङतिर हिँडेको भेटायो पनि मधेसतिर आयो नि यहाँ माओवादी छ भन्ने खिसिक्क थाहा पाउने बित्तिकै यसो साइड लाग्यो, यसो घुमघाम पारेर छड्के दुग्रिहाल्ने त्यस्तो पनि थियो। त्यस्तो हुन्थ्यो। कति ठाउँमा यसो लखेटमा पऱ्यो भने पनि प्रत्यक्ष ब्याटल पऱ्यो भने नि हाने अलिअलि अब 50-60 राउन्ड एक व्यक्तिले आर्मीले हान्छ, 10-20 राउन्ड हामीले हान्यौँ भने नि अब आर्मी यसो भागेर ब्यारेकभित्र छिरिहाल्दाखेरि हामीलाई पनि के हुने भन्दा हामीले त जित्यौँ कि के हो, अब त लगभग अब आर्मीले हामीबाट डराउन सुरु गर्यो कि भन्ने जस्तो त्यस्तो अनुभव हुन्थ्यो। एक त कमान्डरहरूको चाहिँ कुराकानीले गर्दाखेरि माथिको त्यस्तो खालको त्यो झुटो कोचिङले पनि भन्नु न त्यस्तो चाहिँ लाग्थ्यो होइन? लाग्थ्यो। त्यसकारण चाहिँ तपाईँहरू पुरै तराई केन्द्रित हुनुभयो। जम्मै त्यति बेला चाहिँ जनमुक्ति सेनाको सबै देशभरिमा भएको बटालियनहरू जति पूर्वदेखि पश्चिमसम्म र त्यसपछि गएर यो भेरी कर्णाली र सेती महाकालीको 2टा अलग अलग बनाएको थियो। 2टा अलग अलगमा यहाँ भएको सबै कञ्चनपुर कैलालीदेखि लिएर यताको दाङ यो बुटोलसम्मै सबै त्यति बेलाको सैन्य शक्ति जति नै मधेसतिर थियो। मधेसतिर अब आर्मीका गाडीहरू अब हाइवे बाटो नि पर्यो, ठाउँ ठाउँ राष्ट्रिय निकुञ्ज चेकपोस्ट पनि यिनीहरू पेट्रोलिङ हिँडिरहने त्यही हान्नुपर्छ भन्ने लक्ष्यले एम्बुस बस्ने बढी जसो एम्बुस बस्ने, त्यति भने एउटा डाँडा लुकेर छापामारी तरिकाले बस्ने, आर्मी गयो भने ड्याङडुङ त्यहाँ हान्दिने, 2-4 जनाले ढाल्दिने या त आफू मरै पाउने दुगुर्ने, त्यस्तो थियो। त्यति बेला उसो गणेशपुर भन्दा अगाडि पनि तपाईँहरू राजमार्ग नजिक आउनु भएको? राजमार्ग नजिक। फेरि त्यसपछि बाँके बर्दियाको हाम्रो पल्टनलाई कस्तो पर्यो भन्नुहुन्छ भन्दाखेरि त्यति बेला तत्कालीन राष्ट्रिय निकुञ्ज चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज पर्यो। बर्दिया राष्ट्रिय निकुञ्जको धेरै ठुलो क्षेत्रफल भएको कारणले हामी त्यहाँभित्र लुकेर बस्न नि सहज। हजुर। अनि त्यसपछि गएर रासन पानी मेन्टेन व्यवस्था गर्नलाई पनि सहज। त्यसपछि पहाडबाट फुस्छ अब सुर्खेत अब दैलेको आर्मीका त्यो राष्ट्रिय निकुञ्ज सुरक्षा पोस्टलाई छलेर भित्र छिरेर मधेसतिर आउने बाटोहरू पनि सहज। अब त्यहाँ यता कर्णाली चिसापानी वारीपट्टि पोस्ट छ, त्यसपछि गएर रम्बापुरमा छ, अनि यता बाँकेको चिसापानीमा छ, हर्रेको लेकमा छ। अब पश्चिम सुर्खेतबाट त्यो गुटुको तलबाट छिर्यो भने सिधै यहाँ बर्दियाको राजापुर के अरे बर्दियाको चाहिँ यता त्यो गणेशपुरदेखि लिएर अनि यतापट्टि भुरीगाउँभन्दा यताको क्षेत्रबाट जसरी दिउँसै पल्टनै हिँडालेर माओवादीहरूको आवत जावत गर्न सजिलो भएको हुनाले त्यति बेला तत्कालीन हामी मधेस आक्रमण केन्द्रितमा थियौँ।
त्यति बेला चाहिँ हामीले सुनेअनुसार तपाईँहरू भुरी गाउँको आसपास भुरी गाउँमै हुनुहुन्थ्यो कि टिम कता त्यसको आसपास थियो भन्ने सुनिन्थ्यो। तपाईँको टिम चाहिँ कहाँ थियो? हाम्रो टिम त्यही भुरी गाउँ भन्ने ठाउँमै थियो। भुरी गाउँ भन्ने ठाउँबाट हामीले चाहिँ आक्रमण गर्ने चाहिँ त्यति बेलाको योजना चाहिँ लक्ष्य चाहिँ हामीले के आश्वासन दिएको थियो हामीभन्दा माथिल्लो कमान्डरले, त्यति बेला चाहिँ सबै जनमुक्ति सेनाको जम्मैलाई बोलाएर अब गऱ्यो भने माइकै चाहिने भाषणै गर्न पर्ने। अब एउटा बटालियन नै छ, त्यहाँभित्र बटालियनमा केही नभने समथिङ 800 क्रसको हाराहारीमा हुन्छ। हजुर। त्यहाँ छुट्टा छुट्टै गाउँहरूमा एक एकवटा प्लाटुन मिलाएर चाहिँ बसिरहेको थियो। अब प्लाटुनमा बस्न चाहिँ प्लाटुन वाइज बस्यो भने सजिलो हुन्थ्यो। अब प्लाटुन मात्रै धेरै भयो भने चाहिँ 50-55 जनाको ग्रुप अनि घर घरमा सिल्डर लिएर बस्दाखेरि एक एकवटा सेक्सन युनिट बनाएर त्यहाँभित्र रहेको एउटा एलएमजी ग्रुप छुट्टै हुन्थ्यो। त्यो एलएमजी ग्रुप सहित मिलाएर चाहिँ 60-65 जना 75-72 जना जति पुग्न आउँथ्यो। अनि भुरी गाउँ र त्यसपछि गएर भुरी गाउँबाट त्यसपछि जग्दीका गाउँहरू र भुरी गाउँको गाउँहरूमा त्यो बटालियन पुरै फैलिएर गाउँ गाउँमा बसिरहेको थियो। त्यति बेला त खास त बोर्दियाको गुलरियामा हजुर आक्रमण भन्ने चाहिँ गर्ने प्लान रहेछ तपाईँहरूको होइन? त्यहाँ चाहिँ एकजना पक्राउ परिसकेपछि त्यहाँ सायद त्यसको रेकी गर्न गएको व्यक्ति हुनुहुन्छ होला, उहाँ चाहिँ तपाईँहरूको कमान्डर पक्राउ परेपछि त्यो क्यान्सल भएको भन्ने कुरा सुनेको थियो। यो कुरा सत्यता नै हो। यसमा चाहिँ बर्दियाको गुलरियालाई त्यति बेला विशेष टार्गेटमा के राखेको भन्नुहुन्छ भन्दाखेरि सबै ठाउँबाट मधेस केन्द्रित सदरमा आक्रमणहरूमा जाने हो भने बर्दियाको अलिकति सहजमय वातावरण थियो। उता कञ्चनपुर कैलालीबाट र ठाकुरद्वारदेखि र रम्मापुरदेखि आर्मीले चाहिँ ब्याक फोर्सबाट हान्दिनको लागि धेरै टाढाको दूरी, मोटर बाटोको रेन्ज, मोटर बाटो त्यति बेला ट्र्याक नखोलिएको, आर्मीले गएर बाहिरबाट आक्रमण गर्न नसक्ने अवस्था। अनि त्यति बेला तत्कालीन गुलरियामा चाहिँ अब एउटा गुल्म हुन्छ। अब त्यो गुल्मलाई चाहिँ अब त्यहाँभित्र मिक्स बाहिरबाट कति छ युनिफाइड कमान्ड सामान हालेर 100-150 जनाको हाराहारीमा होला। अनि त्यहाँबाट चाहिँ हामीले यहाँबाट प्रोसेसिङ गरेर यसलाई आक्रमण गरेर यहाँबाट गुलरिया नै अट्याक गर्नुपर्छ भन्ने पहिले यो हामीलाई तल झार्ना भुरी गाउँसम्म र त्यहाँ जगदीसम्म झार्नाको चाहिँ मेन कारण नै त्यो थियो, लक्ष्य नै त्यो थियो। त्यहाँबाट त्यसलाई फेरि के भएछ भन्दाखेरि एकजना चाहिँ हाम्रै अलिकति माथिल्लो पोस्टको कमान्डर चाहिँ सर्भिसिङमा इन्टेलिजेन्समा काम गर्दै जाँदा त्यहाँबाट त्यो कसरी लिक आउट भयो त्यो वास्तविक उनीहरूलाई नै थाहा होला त्यति बेलाको कुन तरिकाले उहाँले लिक गर्नुभयो, एक्सपोज भयो। हामीले पक्राउ पर्नुभयो, सेनाले चाहिँ उहाँले चाहिँ नियन्त्रणमा लियो अरे। सेनालाई नियन्त्रणमा लिएर उसले अब कस्तो खालको यातना दिएर के गरेर अब उनले सबै कुरा चाहिँ बाहिर निकालिसकेपछि त्यसपछि त्यहाँ के भयो भन्नुहुन्छ भन्दाखेरि सेना चाहिँ छ्यापछ्याप्ती बाहिर परिचालन भयो, सेना परिचालन भयो। अनि त्यहाँ भएको फेरि थप फोर्स थप्यो। रुख ढालेको कुरा पनि चाहिँ सुनिन्थ्यो। रुख ढालेर यता बाँके नेपालगञ्जबाट जाने फोर्सलाई यतै गणेशपुरसम्मै त्यहाँ शीतला बजारसम्म रोक्नुपर्छ भनेर गणेशपुरभन्दा अलि परपट्टि चाहिँ रुख ढालेर बाटो ब्लक गर्ने र चाहिँ भादापुलमा चाहिँ एलएमजी राखिदिने, उताबाट आएको टोलीलाई चाहिँ भादापुलमै रोकिदिने, अन्तबाट नआउन्जेलसम्म हामीले चाहिँ बर्दिया आक्रमण चाहिँ सदरमुकाम चाहिँ आक्रमण गरेर सकिहालिन्छ भन्ने चाहिँ लक्ष्य विस्तृत त्यो थियो। अनि त्यति बेला चाहिँ त्यो गुलरियाको जुन चाहिँ प्लान हो त्यो चाहिँ आर्मीले थाहा पाइसकेपछि त्यो स्थगित भयो। त्यो स्थगित भएर अब हामीले फर्किनुपर्छ, यहाँ हामीले असुरक्षित हुन्छ। फेरि हामी कस्तो भन्दाखेरि ठ्याक्क बिचैमा पर्यो। यता रम्बापुर चाहिँ सुरक्षा निकुञ्ज सुरक्षा पोस्ट छ, अनि तल चाहिँ अब गुलरिया सदरमुकाम भइहाल्यो। अब फेरि यताबाट चाहिँ नेपालगञ्जबाट पनि उताको फेरि बर्दियाबाट पनि त्यहाँबाट पनि थियो कि टोली के थियो? चिसापानी त थियो तर धेरै पर थियो। भुरी गाउँभन्दा अलि यतापट्टि थियो एउटा पोस्ट। हजुर। भुरी गाउँभन्दा उता बर्दिया भुरी गाउँमा थियो, यताको भुरी गाउँ होइन उताको भुरी गाउँ, त्यहाँ बिचमा पनि दुईवटा भुरी गाउँ छ। अनि त्यो पोस्टलाई एक्सपोज भइसकेपछि च्यापिएर हामीले चाहिँ फटाफट यहाँबाट निक्लिनुपर्छ भनेर त्यहाँबाट चाहिँ टोलीले के गरिरहेको थियो भने झोलो झुम्टो सबै तयारी गरेर रेडी भएर चाहिँ हामी राष्ट्रिय निकुञ्जबाट माथिल्लो हाइवे क्रस गरेर भित्र छिरेर चाहिँ अब सुरक्षित स्थानतिर लैजान कता लैजाने फर्किने तयारीमा थियौँ हामी। जस पहाडतिर जाने त्यसपछि अर्को योजना नभएसम्म हामी चाहिँ पहाडतिर जानुपर्छ भन्ने हाम्रो त्यो योजना भएर हामी झोलोजुम्टो गर्दा गर्दै एकाएक चाहिँ हाम्रो इन्टेलिजेन्स चाहिँ टोलीले चाहिँ के खबर ल्यायो त भन्नुहुन्छ भन्दाखेरि गुलरिया चाहिँ सदरमुकामदेखि भादापुल कटेर पारिपट्टि गणेशपुरतर्फ 25-30 जनाको हाराहारीमा आर्मी गएर उतापट्टि छरिएर बसिरहेछ। अनि कोही चाहिँ घरमा बसेछ, प्रतीक्षालयमा छ, अनि त्यहाँ एउटा रुख पनि ढालिएको थियो, त्यो रुख पनि हटाइरहेछ भन्ने कुरो ठ्याक्कै एकाएक हामी तयारी भएर झोला बोक्ने बेलामा चाहिँ पुग्यो।
पुग्यो त्यो कुरा, खबर पुग्यो। खबर पुगिसकेपछि तत्कालीन हाम्रो त्यति बेला जित पनि हुनुहुन्थ्यो, मेन कमान्डर उहाँ नै हुनुहुन्थ्यो, त्योभन्दा पनि हुनुहुन्थ्यो होला, त्योभन्दा नि हुनुहुन्थ्यो, फिल्ड कमान्डर उहाँ हुनुहुन्थ्यो, मेन कमान्डर चाहिँ त्यो लडाइँको उहाँ नै हुनुहुन्थ्यो, फिल्डमा जाने फिल्डमा हुनुहुन्थ्यो। त्यति बेला कमिसार एकजना अर्को के भन्ने हुनुहुन्थ्यो, मैले उहाँको अहिले ठ्याक्कै नाम बिर्सेँ। जित चाहिँ एकदमै खतरा हुनुहुन्थ्यो हैन लडाकुमा चाहिँ त्यति बेलाको चाहिँ तत्कालीन ब्रिगेड कमान्डर हुनुहुन्थ्यो, ब्रिगेड नै उहाँले सम्हाल्नु भएको थियो, ब्रिगेडियर नै भन्नु पर्यो उहाँलाई, ब्रिगेड कमान्डर। अनि त्यसपछि चाहिँ उहाँले के निर्णय गर्नुभयो चाहिँ त्यो भएपछि अब 25-30 जना भएपछि हामीले दक्ष सबैलाई चाहिँ नलैजाने, झोलो झुम्टो बाँकी सबै यतै छोडेर केही टोलीले चाहिँ झोलो झुम्टो स्कटिङ गरेर माथितिर लैजाने। अनि त्यहाँ चाहिँ 3 भागमा विभाजन गरियो फेरि टोलीलाई, लगभग 300 प्लस नै हो, 300 माइनस चाहिँ होइन त्यति बेला गएको। 300 जना भनेपछि 300 जनामा 300 प्लस थियो हाम्रो एलएमजी ग्रुप सहित, अनि त्यसपछि रकेट ग्रुप सहित मिलाएर 300 प्लस थियो। स्वयंसेवक पनि थियो होला के? स्वयंसेवक पनि थिए, स्वयंसेवक त त्यहाँभित्र हाम्रो थिएन, दक्ष लडाकु ग्रुप मात्रै थियो। स्वयंसेवक नलानी त्यसैले नै गर्ने भन्ने, त्यसैले जो गर्छ त्यसैले गर्छ। त्यहाँ त्यति बेलाको सठिक उद्देश्य लक्ष्य चाहिँ के राखियो त भन्नुहुन्छ भन्दाखेरि दक्ष टोली जाने, दक्ष लडाकु जाने, एलएमजी ग्रुप जाने, राम्रो हतियार लाने, अनि सकभर त त्यति बेला हामीसँग लगभग हतियार राम्रै थियो। अनि दक्ष टोली जाने, एलएमजी ग्रुप पनि लैजाने, त्यसपछि गएर आरएल लैजाने, ट्विन्च मोटर 81 चाहिँ नलाने, त्यसको चाहिँ काम हुँदैन, आरएल लैजाने। अनि एउटा टोली चाहिँ 13 जनाको सङ्ख्या आरएलको, 13 जनाको एलएमजी ग्रुप, र त्यसपछि 300 प्लस लडाकु त्यो जाने भनेर एकैछिन रोलकाल गरेर फटाफट लाइनमा लागेर त्यो कोचिङ भएपछि त्यहाँ के सल्लाह भयो त भन्नुहुन्छ भन्दाखेरि 3 भागमा ब्रिफिङ भएर एउटा टोलीले सिधै एउटा भादापुलमा जाने एलएमजी ग्रुप र लगभग 25-30 जनाको ग्रुप भादापुलमा गएर एलएमजी राखिदिने, अनि त्यहाँ आरएल पनि राखिदिने, गाडी आयो भने आरएलले गाडी हानेर उडाउने बर्दियादेखि। अनि त्यसपछि गएर पैदल गस्ती आयो भने चाहिँ एलएमजीले हानिहाल्ने, त्यसपछि नदी तरेर आउने उताबाट चाहिँ सम्भवै छैन, नदी क्रस गरेर आउने। त्यहाँ यतापट्टिको टोलीले एउटा टोली गणेशपुरको अलिकति यतापट्टि आएर तलतिरबाट चाहिँ दक्षिणतर्फबाट पेल्ने, अनि माथिबाटको टोलीले गएर त्यो माथिबाट पेलेर प्रतिछालैबाट गएर त्यसलाई च्यापचुप समातेर अलिअलि त अब गोली नै हानेर त अब नेपाल आर्मीलाई नियन्त्रण गर्न सक्ने त त्यहाँ दमै हुँदैन। त्यो एउटा लक्ष्य भनौँ न, त्यो साधारण एउटा पागलपन के, त्यसलाई चाहिँ वास्तविक भन्ने हो भने त्यसलाई पागलपन भनिन्छ। वास्तविक युद्धमा एउटा तपाईँको सुटबुट हात हतियारले विदेशी टेक्नोलोजी लिएर एउटा ट्रेडिङ लिएर त्यसपछि गएर अहिले अत्याधुनिक हतियार बेल्जियम हतियार बोकेर आएको साई नेपाली सेनालाई त्यति बेला चाहिँ गोली नै हानेर छोपमला भन्ने त त्यो के भन्दा त्यो एउटा त्यो मूर्खता हो त्यो। तर लक्ष्य चाहिँ राखिएकै थियो त्यति बेला कमान्डरले त्यस्तो कमान्डरले सकेसम्म साथी गोली नै खेर नहाल्ने, 25-30 जना धेरै भएपछि 50 जना होला, हामी 300 जना सी आकारमा घेरा हाल्यो भने एकाएक आत्तिन्छ, हतियार फाल्छ, त्यसपछि समात्ने, उनीहरूलाई पठाइदिने, हामी चाहिँ फर्किने भन्ने त्यो लक्ष्य थियो। त्यो चाहिँ के भन्दाखेरि त्यो भनेको चाहिँ महाकालिदासपन हो क्या त्यो। अनि त्यस्तरी टुप्पामा चाहिँ बसेर खेततिर काट्ने चाहिँ कार्यक्रम चाहिँ त्यो हो। अनि त्यसपछि हामी त्यहाँबाट भादाबाट ल मुभ टोली भनेर अगाडि हिँडालिसकेपछि त्यो टोली चाहिँ लगभग कतिको स्पिडमा दुग्रेको हो त भन्नुहुन्छ भन्दाखेरि समथिङ मानुस पर किलोमिटरमा 45 मिनटको लगभग के अरे पर किलोमिटरमा 3 मिनटको रेसियोमा दगुडेको। 1 किलोमिटरलाई 3 मिनट 3 मिनटको रेसियोमा त्यहाँ झाडी जङ्गलबाट दगुडेर आएर टोलीलाई ब्रिफिङ गरेर केही चाहिँ माथिबाट ठ्याक्कै सम्मकै त्यो गणेशपुर माथि खेतबाट आइयो, केही टोली चाहिँ त्यो जङ्गलको किनाराबाट चाहिँ तलतिर क्रसिङ गरेर दक्षिणतर्फ इन्डियातर्फबाट पठाइयो, एउटा टोलीलाई चाहिँ भादापुलमा पठाइयो। भादापुलमा पठाउने टोलीले चाहिँ लिकेज भएको त्यहाँ आर्मीले कसरी देखेर गर्यो भन्छ भने हामीले चाहिँ माथिबाट त्यो खेतबाट आउने टोलीलाई प्रतिछालैको छतमा बसेकोले स्पेसल देख्यो। तपाईहरुलाई पहिले आर्मीले देखे? पहिले आर्मीले देखिहाल्यो। त्यही गुलरियाबाट आएको टोलीले गुलरियाबाट आएको टोलीले त्यति बेला तत्काल गुलरियाबाट आछ। गुलरियाको टोली चाहिँ वास्तविक त्यो रुख पनि हटाउन आएको र अथवा चाहिँ त्यहाँ गस्ती गर्न आएको। त्यति बेला के भन्थे भन्दाखेरि वास्तविक चाहिँ रेन्जर टोली आछ भन्ने चाहिँ हामीमा हल्ला त्यो पर्थ्यो के, रेन्जर भन्थ्यो अथवा कमान्डो भन्थ्यो, नत्र भने गण गुल्म अनि त्यसपछि गएर बाइनी, त्यसपछि गएर के भन्छ यो कमान्डो, अनि यो गणहरूको यो अजय दल के भन्ने हामीले थाहा थिएन। त्यति बेला चाहिँ खासै चर्चा हुन्न थियो, चर्चै हुँदैन थियो, सिर्फ चर्चा हुन्थ्यो रेन्जर बटालियन आछ अथवा कमान्डो टोली आछ भन्ने चाहिँ दुईटा हुन्थ्यो। तर कमान्डोबाट भन्दा नि हामी रेन्जरबाट अलि डराउँथ्यौँ विशेष गरेर। रेन्जरसँग धेरै चाहिँ नाम चाहिँ चलेको भने रेन्जरको नाम चलाइएको थियो, रेन्जरको नाम चलेको हुँदा रेन्जर आछ अरे भन्दा अलि तरसित भइन्थ्यो। त्यति बेला चाहिँ भैरवनाथ युद्ध भैरव यिनीहरूको खासै चर्चा चर्चा नै थिएन, यिनीहरू कुन गण हुन् के हुन्, त्यो सिर्फ रेन्जर आयो भन्ने हुन्थ्यो अनि कमान्डो आयो भन्ने हुन्थ्यो। हजुर हजुर त्यति थाहा थियो। त्यो भारतको सीमा क्रस गरेर त आएन होला टोली चाहिँ, सीमा क्रस गरेर त त्यहाँ चाहिँ एसएसबी थियो होला, भित्रैबाट आयो नि? भित्रैबाट आयो, तर गणेशपुरदेखि भारतको सीमा चाहिँ लगभग झन्डै 7-8 किलोमिटर पर छ, टाढै रहेछ, टाढा छ। 7-8 किलोमिटर भन्दा नि अझ बेसी होला। फुत्तै त्यो पुलको वारीबाट भित्र छिरेर दक्षिणतर्फबाट आउने बित्तिकै माथिबाट हामीलाई गएको देखेर त्यहाँको चाहिँ टोलीले आर्मीले चाहिँ तत्कालीन फायरिङ सुरु गरिहाल्यो।
फायरिङ सुरु पहिले गर्यो आर्मीबाटै फायरिङ आयो पहिला आर्मीबाट फायरिङ आएको हामीलाई दगुडेर गएको देखेर आर्मीबाट फायरिङ आएको त्यति बेला आर्मीबाट फायरिङ आइसकेपछि उता भादा पुलबाट गएको टोलीले चाहिँ उतैकोलाई ब्लक गर्नुपर्छ भनेर ऊ यतातिर मोडिएन दक्षिणतिरबाट आएको टोली चाहिँ दक्षिणतिरबाट पेल्न थाल्यो माथि खेतबाट गएको टोलीले माथिबाट हान्न सुरु गर्यो हान्न सुरु गर्दा पट्याङ पुटुङ लगभग समथिङ तपाईँको 15-20 मिनट जति त्यहाँ हानाहान भएपछि त्यति बेला चाहिँ माओवादीहरूको चाहिँ त्यहाँ ठुलो क्षति सुरुमा त त्यहाँ गुलरियाबाट आएको टोली चाहिँ दौड्यो पनि भन्ने सुनि दौड्यो माथिबाट गएर हानाहान भइसकेपछि चारैतिरबाट उसले उता भादाबाट पनि देख्यो माथिल्लो चाहिँ त्यो भुरी गाउँको माथिल्लो गाउँबाट पनि त्यो कालिकाबाट पनि आएको देख्यो पश्चिमबाट देख्दाखेरि उसले उतै गुलरियातिर जान प्रयास गरिरहेको थियो उतैतिर दौडेर छेदविच्छेद भयो धेरै लगभग खेतको आलीतिर दौडेर छेदविच्छेदै भइहालेको थियो त्यो छेदविच्छेद भन्दा माथिबाट पेल्ने हाम्रो टोलीले उताबाटको टोलीले भटाङ्की भुटुङ भटाङ बिटुङ हानेर लगभग नजिक 15-20 मिटर लगभग 50 मिटरको दूरीको बराबर भइसकेको थियो मिसिसकेको थियो भन्ने मिसिसकेको थियो लगभग सँगसँगै भइसकेको थियो त्यति बेलासम्म हाम्रो तर्फबाट क्षति हुनेमा चाहिँ 5-7 जना भन्दा बेसी मरेको पनि थिएन र अलिअलि सामान्यतया चाहिँ घाइते चाहिँ भएको थियो 2-4 जना घाइते भएको थियो तिनीहरूलाई स्कटिङ गरेर टोलीले निकालिसकेको थियो बाहिर त्यसपछि चाहिँ हामीलाई त्यो केसम्म जानकारी भएन भन्दाखेरि ठुलो माओवादीले त्यहाँ चाहिँ हामीले चाहिँ क्षति बेहोर्नको मेन कारण पश्चिमबाट यता पूर्वबाट एउटा टोली गइरहेको जानकारी नेपालगञ्जबाट अब अजय दल भन्ने कुरा त अहिले पछि आएर हामीलाई तपाईँहरूको सुनौलो टेलिभिजनको न्युजबाट र पछि हामी क्याम्पिङ भइसकेपछि कुन टोली कहाँबाट आएछ भनेर सबै अब हामी चाहिँ आर्मी त्यति बेलाका साथीहरूसँग हामीसँग अब क्याम्पिङ भएपछि वरपर सबै समायोजन बसेर छलफल गर्दाखेरि चाहिँ त्यो अजय दल आएछ भन्ने पछि थाहा भयो हजुर त्यति बेला चाहिँ हाम्रो इन्टेलिजेन्स चाहिँ यता हेर्दाखेरि तपाईहरु त त्यति बेला त को आयो भन्ने पनि थाहा भएन होला हैन त्यति बेला चाहिँ ठ्याक्कै 21 के भएको त भन्नुहुन्छ भन्दाखेरि त्यो लगभग त्यो सपना जस्तो भयो कि त्यो 81 त्यो एकाएक लगभग भूकम्प आ जस्तो अहिले फौज पनि फरक फौज नि फरक पहिले चाहिँ 5-10 मिनेट त त्यही गुलेरियाको ग्रुपसँगै त्यही भट्याङ बुटुङ उदारे सबै हाम्रो टोली त्यतातिर केन्द्रित भयो तलतिरको टोलीले नि अनि उता भादाको टोलीले पनि माथिबाट त्यो कालिकाको टोलीले पनि त्यतातिर केन्द्रित भयो सबै हजुर पछि चाहिँ यताबाट चाहिँ कण्ठपुरबाट शीतल बजार हुँदै जाने टोलीले चाहिँ के गरेछ त भन्नुहुन्छ भने उनीहरुको अब त्यो सबै अब कोड भयो होला कोड भएर यहाँ यस्तो भयो भन्ने कुरो यहाँ फाइट पर्यो भन्ने बित्तिकै यताबाट जाने अजय दलले चाहिँ के गरिदियो भन्नुहुन्छ भने ठ्याक्क सी आकारमा घेरा हाल्दियो के हामी चाहिँ कस्तो पर्ने भन्नुहुन्छ भन्दाखेरि खास आकार पहिले बनाइएको थिएन त लड्दै जाँदाखेरि अब कहिले चाहिँ पश्चिम कहिले उत्तर हुँदाखेरि यसरी बन्यो भन्ने चाहिँ खासै भन्नुभएको थियो उहाँहरुको त्यो बिना प्लान नै त्यस्तो भयो भन्नुहुन्थ्यो उहाँहरुको चाहिँ पनि बिना प्लान नै भयो हाम्रो प्लानिङगत अनुसारले चाहिँ सोचभन्दा फरक प्लान सोचभन्दा फरक प्लान भयो हामीले चाहिँ आकलन चाहिँ 25-30 जना भन्दा धेरैमा 50 जना आकलन गरेर चाहिँ हाम्रो आक्रमण भयो त्यहाँ हजुर यताबाट यो पछाडीबाट गएको चाहिँ हामीले लगभग यता शीतला बजार मैना पोखरसम्म पनि इन्टेलिजेन्स पठाएको त्यहाँको इन्टेलिजेन्सले चाहिँ त्यो आएको चाहिँ पत्तै पाएन चाहिँ अजय दल जाँदाखेरि त्यो खासै हाम्रो संखाले चाहिँ त्यो मेन हाइवे बाटैबाट चाहिँ पैदल गएन त्यो पैदल हाइवे नगएर त्यो साइडबाट उहाँहरूले त चाहिँ पुरै क्लियर गर्दै कता साइडबाट गइसकेपछि शीतला बजारबाट के गर्यो त भन्नुहुन्छ भन्दाखेरि उसले ठ्याक्कै उसको गणेशपुरको चाहिँ पश्चिमपट्टिबाट त्यो गुलरियाबाट आएको टोली पर्यो गणेशपुरको चाहिँ तपाईको अलिकति उत्तर पूर्वबाट चाहिँ त्यसको आधा टोली पर्यो ठ्याक्कै उत्तर पूर्व शीतला बजारको माथिबाट तपाईको पुरै फुल सी आकार भएको त्यो यल अथवा सी जस्तो यल सी देखियो ठ्याक्कै बन्यो त्यस्तो बन्यो ठ्याक्कै त्यस्तो बनिसक्यो लड्दै हाम्रो आधा टोली चाहिँ रोडभन्दा उता बाहिर पर्यो आधा टोली चाहिँ उता भादातिर रहिहाल्यो आधा टोली माथि खेतमा रहेको त्यो खेतमा तपाईको कस्तो भन्दाखेरि लगभग खेतको आलीले जति सपोर्ट गर्यो त्यहाँ उपट खपट भएको बेला उताबाट लखेटेर आएर उपट खपटमा चाहिँ यसो कभर लिँदाखेरि उताको त्यो आर्मी चाहिँ नजिक आएको थाहा नहुने अनि हामीलाई भागेर पछाडि ब्यागुनको लागि पुरा खुला खेत छ त्यहाँ जताबाट फायरिङ गर्यो भने पनि त्यहाँ लागिहाल्ने अनि त्यसरी घेरा हालेर त्यो चारैतिरबाट फेरि कस्तो गर्थ्यो भन्नुहुन्छ भन्दाखेरि पुरा त्यो असिना वर्ष हान्दियो फेरि बाहिरबाट गोली त्यति धेरै आयो गोलीको कुरै नगर्नु त्यति बेला अब ठ्याक्कै फेरि अजय दलसँग के रहेछ भन्दाखेरि टोटल फेरि बिल्जियम हतियार मात्रै रहेछ अब हामी कमान्डो र चाहिँ गलिल थियो भन्ने सुनिन्छ कोट कमान्डो गलिल मात्रै रहेछ हामीसँग फेरि अब छ्यासमेसे हतियार छ कसैले सबै हामीसँग त्यस्तो कोट कमान्डो गलिल छैन कसैसँग एसएलआर छ एसएमजी छ थिर्नो राइफल पनि बोकिएको छ बिचबिचमा ठुलो हतियार भनेको त्यो एलएमजी 2-4वटा कति 3टा थियो कि कति थियो AK-47 थियो M16 होला M16 थियो त्योभन्दा माथिल्लो हतियार छैन 1-2वटा गलिल थियो त्यो 1-2वटा गलिलले त्यत्रो एउटा गलिलको अगाडि त के मुकाबला गर्न सक्छ उहाँहरुको त लगभग धेरै नै ठुलो संख्यामा आएकै हो फौज ठुलै संख्यामा रहेछ
अनि त्यसमा चाहिँ केही समय त भीषणै भयो उसो भए लगभग चान्चुन मानि लगम झन्डै 12 बजे हामी 4 बजे सुरु भयो 12 बजे लगभग भुरी गाउँबाट दुगुरेको मान्छे समथिङ 4 घण्टा 3 घण्टाको हाराहारीमा त्यहाँ पुग्यो। 4 बजेतिर पुगेको भन्ने छ। 4 बजेतिर त्यहाँ पुगिसकेपछि 4 बजेदेखि लगभग 6-7 बजेसम्म नै भएको। त्यति बेला गोली आनान तपाईहरुको कम भयो, गोली आनान कम भयो, फर्किने क्रम टाइम लाग्यो भन्ने छ। फर्किन टाइम लाग्यो। त्यसपछि भएर केही घाइतेहरूलाई हामीले निकाल्दै त्यति पनि लगभग घाइतेहरू अलिअलि हामीले जति निकालेर लगेका थियौँ 10-15 जना अलिकति हिँड्न सक्ने अवस्थाका, तिनीहरूलाई निकाल्न सक्ने हामीलाई सहज वातावरण भनेको अलिक छिटो राति भएर मात्रै हो। अँधेरो हुन थाल्यो। अँधेरो हुन थाल्यो। अँधेरो हुँदाखेरि अलिकति चाहिँ आर्मीले अब उसको चाहिँ आन्तरिक चाहिँ के निर्णय भएको पेल्न अलिकति पछि लखेटेर जान चाहिँ अलिकति चाहिँ ढिलासुस्ती गर्यो। त्यसपछि हामी जङ्गलभित्र छिर्न बाध्य भयौँ। नत्र अलिकति त्यो 2-3 बजेतिर भिडन्त भइदिएको भए लगभग त्यहाँ आए जतिको फोर्समध्येमा लगभग 85% चाहिँ सिद्ध्याउँथ्यो। 15% मात्रै 15% पनि मुस्किलै हुन्थ्यो। त्यहाँ उसो आर्मीको त्यो जुन अजय दल आइसकेपछि चाहिँ तपाईहरुले गोली चलाउने भन्दा पनि भाग्नेतिरै लाग्यो। चारैतिरबाट तपाईको बाहिरको टोली हाम्रो रोडभन्दा तलतिरबाट दक्षिणबाट आक्रमण गर्ने जति त्यतैबाट ब्रिफिङ भएर लापत्ता भएर इन्डियातिर दुगुरिहाल्यो। उसले टोली इन्डियातिर गयो। इन्डियातिर गयो। उसले बाटै थाहा पाएन। पछि हामीले भन्ने कुरा सुनेको इन्डियाको एसएसबीले पनि त्यो हतियार सहित थुत्यो। 1-2 जनाले इन्डियनले पनि त्यहाँका लोकलले पनि हान्न खोजेका रहेछन्। अब नाङ्गै भयो खुट्न त्यसरी दुगुडेर कताकाटाबाट यता मैनापोखरको बाटो भएर लगभग झन्डै 15-20 दिनपछि सम्पर्कमा आए साथीहरू। हतियारहरू कसैले बचाएर ल्याएर कसैले परालको मुनि राखेर आए, कसैले नालामा फालेर आए। तिनी आउनेहरू पनि 1-2 जना छन्। हतियार बोकेर जान उनीहरूलाई गाह्रो भयो। अनि उता भादातिरकोलाई रिसिभ हुन चाहिँ माथितिर अलि सहज भयो। नदीको किनारा उनीहरू माथितिर लाग्यो। जुन स्पेसल लड्ने भनेर खेतमा गएको टोली थियो, जितको टोली थियो। मेन गएर चाहिँ जित चाहिँ लगभग सुरुमै नडल्दिएको भए पनि एउटा डिसिजन निक्लिन्थ्यो। त्यो यताबाट पश्चिमबाट पूर्वबाट गएको जुन त्यो अजय दल गयो, त्यो अजय दलसँग फाइट पर्ने बित्तिकै जित ढलिहाल्नु। जित ढलिसकेपछि त्यहाँको चाहिँ कमान्डिङ सम्हाल्ने मान्छे ढङ्गको नभएर त्यो तहस भएरै भागाभाग गर्दै निर्णय गरेर कुन कताबाट भाग्ने भनेर बिर्सिन नभएर धेरै जसो चाहिँ मर्नेहरू त्यो भाग्दाखेरि नै अब पछाडिबाट गुल्टिएर जानलाई अब ठाउँ छैन। अब जानुपर्ने जुरुको उठ्यो, जति भाग्न सक्यो भाग स्पिडमा। अब गोलीको रफ्तार अब कहाँ भाग्न सकिन्छ। त्यसपछि पनि एकजनालाई निशाना, उताबाट 4 जनाले बनाएर अत्याधुनिक हतियारको सामाना कसो के लाग्ने के नै लाग्छ। धेरैले ब्याट लाग्यो। ब्याटकी ब्याट जो जुरुको उठेर टाउको उठायो त्यो ढल्यो। त्यो चाहिँ आलीमा लुकेको जो लुकेको छ टाउको निकाल्दा चाहिँ लागिहाल्छ गोली। त्यहाँ पनि अलि बस्नेहरू पनि कस्तो भन्दा बिचैमा एउटा सानो नाला थियो। परतिर यसो जङ्गल छ, यतापट्टि गाउँ छ, गाउँको यतापट्टि एउटा सानो नाला छ। जसले चाहिँ अब त्यो आली कभर लिँदै यसरी गुल्टिएर फुरुरु गएर फुत्त नाला झरेर नालाबाट दुग्रेर माथितिर निक्ल्यो। त्यो चाहिँ बाँच्न सफल भयो। त्यो सक्सेस भइहाल्यो। त्यो जङ्गलभित्र छिरिहाल्यो। जसले अब अन्तिम चाहिँ अब नेपाली सेना नजिक आइहाल्यो, म उठेर दुग्रेर भाग्छु भनेर जसले टाउको उठायो त्यो चाहिँ त्यहीँ ढल्यो। त्यसरी चाहिँ त्यहाँ तपाईँहरूका धेरै चाहिँ जनाको क्षति पनि भयो र हतियारहरू पनि धेरै चाहिँ आर्मीले नियन्त्रणमा लियो। आर्मीले धेरै नियन्त्रणमा लियो। जति लगभग सकेसम्म 80-85 प्लस हो त्यहाँ हाम्रो क्षति भएको, मरेको चाहिँ 80-85 मध्येबाट केही लासहरू त पहिले चाहिँ हामीले त्यो निकालिसकेका थियौँ। केही लासहरू बाहिर निकाले, केही घाइतेहरू गएर बाटा हातेमाथि जङ्गलतिर पनि मरेको हुन् घाइते भएर। बाँकीका चाहिँ त्यहाँ रहेका लगभग 49 मेरो सङ्ख्याले त्यति बेला हामीलाई तत्कालीन सूचना भए अनुसार 50-52सम्मवटा लास हाम्रो त्यहीँ रहेको, त्यहीँ छुट्यो। त्यो लासै पनि भन्न सक्दैन, तिनीहरू त खासै सासै छुटेका हुन्। जिउँदै थिए। अब सबैलाई अब त्यो टाउका र अब छातीमा गोली लागेर मरे भन्न मिल्दैन। युद्धको भिडमा कसैको खुट्टा फ्र्याक्चर भयो होला त्यहीँ ढल्यो होला, अब कसैको चाहिँ छातीमै लाग्यो होला त्यहीँ ढल्यो होला, कसैको मेरुदण्डै फुस्क्यो होला त्यहीँ ढल्यो होला। आर्मीले त्यति बेला तत्कालीन के गर्यो भन्दाखेरि वास्तविक चाहिँ नेपाल आर्मीले त्यति बेला तत्कालीन युद्ध लडियो, युद्ध नलड्ने होइन। एउटा देशको लागि देशभित्र चाहिँ यस्ता कुराहरू चाहिँ भइरहन्छन्। हिजो अङ्ग्रेज युद्ध मात्रै बाहिरबाट अटाकियो, 7 सालको युद्ध पनि भएको, यो पञ्चायती व्यवस्थाको बारेमा युद्ध भएको, बौद्धलको पनि युद्ध भयो। देशमा चाहिँ यस्ता युद्धहरूले त धेरै ज्यान गुमाए। अहिले पनि धेरै देशहरूका कुराहरू यस्ता सुनिन्छन् नि त। देशभित्रका युद्धहरू जस्तै यति हो कि बाहिरी युद्ध भएन, चाहिँ गृह युद्ध भयो, दाइ भाइको लडाइँ भयो, एउटा राज्यसँगको लडाइँ थियो। राज्यसँगको लडाइँ हुँदै पनि त्यति बेला तत्कालीन राज्य सत्ताले पनि त्यसलाई म्यानेज गर्न सकेन र त्यसपछि गएर प्रत्यक्ष फिल्डमा लड्ने चाहिँ पठाइएको चाहिँ शाही नेपाली सेनाले पनि थोरै चाहिँ के भन्दाखेरि उसले हुन एउटा अधिकार हो,
त्यो माथि जाइ लाग्दाखेरि उसले चाहिँ गर्न मिल्दैन थियो भन्न त मिल्दैन। आइलागेपछि जाइ लाग्ने त भइहाल्यो तै पनि त्यति बेला मारिहाल्न परिहाल्यो। तै पनि के भन्दाखेरि थोरै त्यति बेला के गर्यो भन्दाखेरि अब युद्ध ब्याटल हो, दाइ हो, भाइ हो। अनि त्यति बेला जनमुक्ति सेनाले जति एउटा कुरा आफ्नो नियन्त्रणमा लिएका चाहिँ साई नेपाली सेना होस्, सशस्त्र प्रहरी होस्, कुनै पनि सुरक्षा निकायको भन्नु न त, जनपद तिनै तहकोलाई पनि कसैलाई पनि घाइते अवस्थामा भेटाएर युद्धको बिचमा त्यसपछि आत्मसमर्पण गरेर छोपिसक्यो भनेपछि उसलाई चाहिँ हामीले चाहिँ मानव अधिकार हनन गर्नु हुँदैन है भन्ने चाहिँ हामीमा सिद्धान्त थियो। सबैमा चाहिँ थिएन होला, कसैमा थियो, कोही अराजकपन्थीहरू त त्यहाँभित्र निक्लिन्थे, कसैले त हानिदिन्थे त्यस्ता बाउलाहरूले। बाँकी चाहिँ हामीलाई सूचना जहाँसम्म भएसम्म के सकिन्छ, कोचिङ चाहिँ त्यस्तो गरिन्थ्यो, कोचिङ चाहिँ त्यस्तो हुन्थ्यो र जहाँसम्म कमान्डरकै अगाडि पर्यो भने चाहिँ त्यसरी हान्न चाहिँ सकिँदैन थियो। बरु गोली थाहा उसले ड्याङ्गा हानेर ढालिहाल्यो, नढालेर चाहिँ उसले हात खडा गरिहाल्यो, हतियार फालिहाल्यो, कहीँ घाइते भएर पल्टिरहेछ भने उसलाई चाहिँ त्यस्तो गोली हान्न सक्ने सम्मको चाहिँ अधिकार चाहिँ दिँदैन। उसो भए कमान्डरले चाहिँ यदि घाइते छ त्यस्तो छ भने चाहिँ कमान्डर नजिकै रहेछ भने रोक्थ्यो होला, रोक्थ्यो। यदि कमान्डर छैन त्यस्तै चाहिँ अब मूर्ख मान्छे रहेछ भने उसले हान्दी पनि हाल्थ्यो कसैले त्यस्तो खालको अब मन नभएकाहरूले चाहिँ त्यसरी हान्दिहाल्थे। तर जहाँसम्म चाहिँ लगभग 75% चाहिँ हान्दैनथे त्यसरी। अब हाम्रै आँखाले देखेको धेरै साथीहरूले पनि भन्छन् लगभग छटपटाइरहेका खुट्टा फ्र्याक्चर भएको साथीहरूलाई त्यो खेतमा छोडेको हतियार बचाएर ल्याउन सक्ने स्थिति रहेन। अनि सबै त्यहाँ चाहिँ आफै मरेकै थिए, गोली लागेरै मरेका थिए भन्न सकिन्छ? त्यो त भन्नै सकिन्न। त्यत्रो 49-50 जनाको लास मध्येबाट सबैजना ठाउँको ठाउँ त्यहाँ मर्यो भन्ने त त्यहाँ सम्भवै हुँदैन नि त। अब त हजुरहरूले सबैले पनि यो आकलन गरौँ कि युद्धमा चाहिँ सबै फग्लक त्यस्तो 50 जना लास छोडिएको छ, त्यहाँ 50-52 जना भन्ने हल्ला आएको थियो। 50-52 जनाको लास सबै त्यो ठाउँको ठाउँ कञ्चक्टामै गोली लागेर त्यो ढलेको भन्न त सकिन्न नि। सबैलाई छातीमा लागेर मऱ्यो भने, छातीमै लाग्यो भने त साथीको सेन्टरमै नलाग्यो भने त त्यो मान्छे मर्दैन नि त। छातीकै पनि हामीले कोही साथीहरूका देख्यौँ दायाँ बायाँबाट तपाईँको फोक्सो र यो मुटु बचेर साइडबाट गोली छिरेका साथीहरू कयौँ बचेर अहिले पनि जिउँदैछन्, उनीहरूले काम गरिरहेछन् भने पछि चाहिँ जहाँनिर ढलेको भेटायो आएर च्याप्प हतियार कलेक्सन गर्यो, त्यहीँ हानिदियो, च्याप्प हतियार समात्यो, त्यहीँ हानिदियो। त्यो चाहिँ दुवै पक्षमा त्यस्तो थियो उसो भए? दुवै पक्षमा चाहिँ त्यस्तो थियो। लडाइँमा त्यो लडाइँ पनि होला हैन? हुन चाहिँ लडाइँमा चाहिँ त्यस्तो हुनु भनेको नर्मली नै हो, पक्ष र विपक्ष हुन्छ, स्वाभाविक पनि हो, रिस पनि हुन्छ, आवेग पनि हुन्छ। हान्न मार्न आएको मान्छेलाई चाहिँ देख्दा त रिस त अब स्वाभाविक उठिहाल्छ। लगभग नीति होला, त्यो आफ्नो ठाउँमा छ। तैपनि के हुन्छ भन्दाखेरि एक तरिकाले म के सहजलाई पनि बुझ्छु भन्नुहुन्छ भन्दाखेरि युद्धमा चाहिँ बन्दुक लिएर गएर मार या मर भन्ने सिद्धान्त अपनाएर गइसकेपछि त्यहाँ चाहिँ तपाईँको आफ्नो पराई भन्ने चाहिँ हुँदैन। त्यति बेला अब मार्न आएको प्रतिपक्ष हो, प्रतिपक्षले मैले हानेको गोलीतिर सही ठाउँमा लाग्यो तँ ढलिस्, तैँले सही ठाउँमा हानिदिएको भए म ढल्ले भन्ने हुन्थ्यो, ढलिन्थ्यो। तर पनि तपाईँको के भन्दाखेरि माओवादीले गरेको, जनमुक्ति सेनाले गरेको, माओवादीले त म भन्दैन, माओवादी पार्टी नै म त्यसमा जोड्दैन, जनमुक्ति सेनाले गरेको आचरणमा लगभग र मानव अधिकारको चाहिँ कदर गरे बराबर चाहिँ खासै भन्ने हो भने त्यति बेला तत्कालीन साई नेपाली सेनाले गरेको चाहिँ होइन। उसो तपाईँहरूले भन्दा सेनाले भन्दा तपाईँहरूले मानव अधिकारलाई चाहिँ ख्याल गर्नुहुन्थ्यो? हामीले बढी ख्याल गर्थ्यौँ। ख्याल गरिन त भने चाहिँ अब धेरै ठाउँमा हामीले युद्ध जितेको रेकर्ड छ नि त। तपाईँहरूले त्यो भन्ने हुन्छ फेरि चाहिँ सेनाले फेरि तपाईँहरूले चाहिँ ख्याल गरेन भन्ने कुरा पनि होइन, हामीले बाहिर खेल गर्दैन थियौँ भने यो तपाईँ हामी सबैले बुझ्ने कुरा हो। हामीले त अब लगभग सबै आर्मीलाई हामीले पराजित गरेर हामीले धेरै ठाउँ विजय उपलब्धि गऱ्यौँ त भन्न सकिँदैन। अक्कल झुक्कलमा त अब 2-4वटा ठुला लडाइँ जित्यो होइन। ठुला लडाइँमा चाहिँ त्यति बेला तत्कालीन सबै साई नेपाली सेना भए जतिको क्षति पुगेको भनेको चाहिँ गाममा हो होइन। बाँकी अर्धखाँचीको घटना हेरौँ, त्यहाँ पनि हामीले त अब अपहरणै गरेर लिएको हो। यही घोराइको कुरा गरौँ, पिलीको कुरा, पिलीमा पनि लगभग गाम नै दोहोरिएको, पिलीमा पनि अब त्यस्तो खालको अलिकति अराजकता भएकै हो। केही चाहिँ कन्ट्रोलमा सबैले चाहिँ त्यहाँ त्यस्तो गरिएन, केही चाहिँ लगेर पनि गयो है, केही लगेर पनि गयो, बिच बाटोबाट फर्काइयो उनीहरूलाई। त उसो भए यस्तो तपाईँहरूको पनि एउटा टिम अब चाहिँ जसले चाहिँ अनुशासन मान्दैन, जसले चाहिँ अलिक बढी रिस आवेग छ त्यसले चाहिँ अब त्यस्तो तोड्ने भयो, नियम तोड्ने भयो र सेनामा पनि त्यो स्वाभाविक रूपमा त्यस्तो हुन्छ पनि होला होइन? त्यो हुन्छ भने त्यो युद्धको एउटा युद्धमा पनि त्यो देखिन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय अलिकति हामीले त्यहाँ फरक लाग्न सुरु भएको कसरी भन्नुहुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय जगतमा त को हो, कहाँ हो, के को हो एउटा कुरा आफ्नो देशमाथि कसैले लाद हान्छ, आफ्नो आमालाई लाद हान्छ भने उसलाई बाँकी छोडिने कुरा त हुँदैन। तर त्यो गृहयुद्ध थियो त्यति बेला। गृहयुद्धको बिचमा चाहिँ अब दाइ भाइ अब पक्ष विपक्ष भएछन्। कोही उताबाट साई नेपाली सेनाबाट जागिर खाएर चाहिँ अब देश बचाउ अभियानमा छन् भने कोही चाहिँ अब साई शासन फाल्नुपर्छ भनेर उताबाट अब विद्रोही पक्ष छन्।
त्यो बेलामा त चाहिँ आफ्नै बा छोरा दाइ भाइ दिदी बहिनी पनि सँगसँगै लडे सँगसँगै लडेको रेकर्ड धेरै छ नि। त्यस्तो भयो धेरै भयो स्वयं मेरै घरभित्र भइरहेछ त्यस्तो कथाहरू सुनिन्छ त्यस्तो कथा सुनिन्छ मेरै घरभित्र पनि नभएको होइन मेरै घरभित्र भएको त्यस्तो अवस्था त्यस्तो पनि भयो होइन त्यस्तो पनि भयो अब धेरै ठाउँमा भयो त्यति बेला चाहिँ त्यही गणेशपुरको कुरा गर्ने हो भने 50-55 लास हाम्रो चाहिँ त्यहाँ छुटेर पनि समथिङमा हाम्रो आशंकाले त्यति बेला तपाईँहरू त्यहाँबाट फर्किन चाहिँ कसरी फर्किनु भयो फर्किनु त्यस्तै तितर बितर हुँदै हामी चाहिँ पछि लास्टमा गएर तपाईँ चाहिँ कसरी फर्किनु भयो तपाईँ म चाहिँ तत्कालीन चाहिँ खेतबाट परेको थिएँ म त्यति बेला अलिकति मैले के गरेँ भन्नुहुन्छ भने म सुरुमै त्यहाँ हुँदाखेरि पहिला चाहिँ म यता त्यो गुलरियाबाट आएको टोलीसँग भिडेँ म अलिकति मेरो दशाले भए पनि मेरो लगले भए पनि मलाई साथ त्यहाँनिर दियो म चाहिँ यता गणेशपुरबाट ठ्याक्कै उता जुन प्रतिक्षालय भन्ने छ तपाईँहरूलाई धेरै मिडियामा आएछ प्रतिक्षालयतिरबाट थिएँ म त्यो प्रतिक्षालय अगाडि थिएँ प्रतिक्षालय अगाडिबाट हान्दा ठ्याक्कै यता चाहिँ शीतला बजारबाट बेसरी त्यो फायरिङ सुरु भइसकेपछि त्यो सानो नाला छ त्यो नालाबाट माथिर दुगुरेँ मेरो पलाट मेरो उनै थियो एउटा सेक्सन नै थियो गोली कतिको चलाउनु पाउनुभयो गोली चाहिँ मैले चलाएँ भर्सकै चलाएँ समथिङ मसँग त्यति बेला चाहिँ तत्कालीन इन्सास राइफल थियो इन्सास राइफलको हामीसँग बुलेट चाहिँ एकदम कमै मात्रामा हुन्थ्यो आपूर्ति गर्नै गाह्रो हुन्थ्यो इन्सासलाई त्यहाँबाट त्यो नालाको भित्रबाट मेरो सेक्सन चाहिँ हामी 13 जना थियौँ 13 जनाको सेक्सन मैले नालाबाट भित्र डोर्याएर ठ्याक्कै ल्याएर माथि त्यो नालाबाट उता यसरी खेतमा हेर्दाखेरि हामी पछाडि पऱ्यौँ बिचमा चाहिँ हाम्रो त्यो जितको टोली पऱ्यो उताबाट ठ्याक्कै पूर्वबाट चाहिँ त्यो अजय दल परेछ क्या अब अहिले चाहिँ अजय दल पऱ्यो त्यति बेला हामीले चाहिँ उताको टोली चाहिँ त्यो परेछ त्यो परेर यसरी हामीले त्यो नालाबाट हेर्दा चाहिँ हामीले दृश्य चाहिँ ठ्याक्कै के देख्यौँ भन्नुहुन्छ भन्दाखेरि ठ्याक्कै त्यो हाँडीमा चाहिँ मकै भुटेको अवस्था देखियो क्या त्यहाँ तपाईँहरूलाई चाहिँ त्यति बेला कसैले निर्देशन गरेन फर्किन भनेर आफ्नो तरिकाले त्यहाँ निर्देशन गर्ने चाहिँ जितले लिड गरेर जानुभएको लिड ढल्नुभयो त्यसपछि जसरी हुन्छ अहिले चाहिँ राजा आऊ ज्यान बचाऊ देश बचाऊ भने जस्तै भाग ज्यान बचा भन्ने सूत्र मात्रै अपनाइयो त्यहाँ त चाहिँ अब सोचेभन्दा फरक देख्यो फरक सेना त्यहाँबाट चाहिँ कस्तो देख्दै खेतबाट अगाडिबाट गुरुरुरुरु यसरी दुगुडेर हाम्रो साथी दुगुडिरहेछ पछाडिबाट कसरी आइरहेछ भन्दाखेरि मकै खाना आएको बाँदर दुगुडेर जसरी आउँछ त्यसरी झ्याम्की ज्याम सेना त त्यहाँ चाहिँ नडरिकन ठाडी आथे त अझै दलका त्यही देखेँ मैले दृश्य अगाडिबाट चाहिँ ढलिरहेछ पछाडिबाट यसरी लखेटेर आइरहेछ जो कि तपाईँको त्यो लब मकै खाना आएको बाँदर दुगुड्या जस्तै उसले कुनै परवाही नगरेर दुगुड्या उनीहरूले चाहिँ डर तरास कुनै भएन ठाठाडे आयो त्यसपछि आएर त्यो माथि टुप्पामा आएर नालो चाहिँ सिद्धिँदो रहेछ त्यो सिद्धिएर गाउँ लाग्दो रहेछ गाउँको घरको पछाडि मेरो टोलले ठ्याक्कै त्यो उसमा लगाएँ कालिकाभन्दा अलिकति माथिपट्टि त्यहाँ लगाएर एउटा घरको आडबाट हानेर 3-4 जना साथी एउटा दगुडेर आउँदै थियो तिनीहरूलाई सपोर्ट फायर हान्नलाई त्यो घरको कभर लिएर सपोर्ट फायर हान्दाखेरि त्यो ठ्याक्क उताबाट आएको टोली चाहिँ त्यो खेतको भित्तामा फेरि लुक्यो फेरि हामीले सपोर्ट फायर हान्दाखेरि सपोर्ट फायर हानेर आउँदै त्यो 10-12 जनाको टोलीले ठ्याक्क माथितिर स्कटिङ गरिसकेपछि हामी फर्किन लाग्दा पछाडिबाट चुइचुइती हान्दिएर 2 जना हाम्रै मेरै सेक्सनको साथीको खुट्टा भागेर त्यहाँ ढलिहाले खुट्टा लागेर ढलिसकेपछि पछाडि फर्केर मैले एउटाको चाहिँ एसएलआर चाहिँ तान्न सफल भएँ त्यसपछि त मेरो यहाँ खुट्टाबाट यहाँ कानबाट जान्छ चुई गोली त्यसपछि मैले के भने भन्दाखेरि यो पछाडि फर्केर चाहिँ मरिसकेको लागि र घाइते भइसकेको लागि आफ्नो ज्यान गुमाउनुभन्दा भाग्नुपर्छ भनेर त्यसपछि हामी लापत्तासँग जङ्गलभित्र छिरिहाल्यौँ लगभग त्यति बेलासम्म 6:30 भइसकेको थियो लगभग अँधेरो भइसकेको थियो त्यो अँधेरो हुन्न थियो भने कहाँसम्म लखेट थियो भन्ने कुरा त्यति बेलाको त्यो टोलीले चाहिँ लगभग अहिले सोच्न नि सकिँदैन त्यति चाहिँ आक्रामक थियो अब भनेर साध्यै छैन अब त्यति बेलाको कुरा लगभग सोच्दा पनि अहिले जिरिङ्गै भइन्छ भाग्नलाई सजिलो भयो अझै उज्यालै 2-3 बजेतिर चाहिँ त्यो अजय दल त्यहाँ पुग्थ्यो भने लगभग मैले भने नि उसको त्यही घेरा हालाइ र त्यही आक्रामक तरिकाले अब अलिकति नयाँ हतियार अलिकति नयाँ जोसका साथ उसले लगभग हामीलाई लखेटेर कहाँसम्म पुर्याउँथ्यो लगभग 85% चाहिँ सिद्ध्याउँथ्यो त्यति बेला अजय दलले त्यति बेला चाहिँ एउटा हतियार पनि नगुमाएको र चाहिँ आफू चाहिँ एम्बुसमा कहिले पनि नपरेको भन्ने कुराहरू थियो त्यसबाट पनि चाहिँ अजय दल चर्चित भयो होला हैन त्यसपछि अब कति त्यति बेला त हामीले तत्कालै अजय दल कुन हो रेन्जर बटालियन कुन हो कमान्डो कुन हो हामीले थाहै हुँदैन थियो अब त्यो कति ठाउँ पर्यो त्यो हामीसँग भन्ने कुरा अब त्यो चाहिँ उहाँहरूलाई नै थाहा होला त्यो त वास्तविक हामीलाई कुन हान्न चाहिँ हानिन्थ्यो ठाउँ हानिन्थ्यो अब यहाँ कुस्मातिर पनि हानियो धेरै ठाउँमा एम्बुस त्यसपछि गएर उहाँ कर्णाली चिसापानीमा पनि हानियो त्यही रम्मापुरमा पनि हानियो त्यसपछि गएर त्यो गणेशपुरमै हानियो अब त्यो कुन टोली हो भन्ने कुरा हामीलाई थाहा हुँदैन थियो तर एकपटक चाहिँ यो टोली चाहिँ हामी गणेशपुर हारेर गइसकेपछि म इन्टेलिजेन्समा काम गर्न आउँदाखेरि
हजुर यो टोली चाहिँ यता गुलोरियाबाट चाहिँ उतै ठाकुरद्वार मुभ भइरहेको रहेछ हामी चाहिँ माथिबाट चाहिँ बर्दिया भुरीगाउँबाट घुमेर आउँदाखेरि बर्दियाको चाहिँ टडुवामा चाहिँ भेटाएको थिएँ मैले यिनीहरूलाई हामी चाहिँ सिभिलमा थियौँ साइकलमा थियौँ तर यिनीहरूको चाहिँ त्यति बेला सान बान हात हतियार हेर्दाखेरि लगभग त्यति बेला डरलाग्दो अवस्था थियो हामीले जस्तो देख्यौँ त्यस्तै खबर लिएर गयौँ टडुवामा चाहिँ यिनीहरूको भेट भएको थियो यिनीहरू टडुवा चाहिँ बाटोको वरपर फर्मेसन मिलाएर मजाले बसेर चाहिँ हेरिरहेको थिएँ दुईजना मात्रै अगाडि बाटोमा उभिरहेको थिएँ म साइकलमा थिएँ दुईजना थियौँ हामी साइकल आउँदाखेरि एउटाले रोक भन्यो अब रोक भन्दाखेरि त आर्मीको अनुहारतिर हेर्ने हुँदैन थियो हाम्रो आँखा सिधै हतियारतिर जान्थ्यो हतियार हेर्दाखेरि अगाडिको दुईजनाले ठ्याक्कै गलिल नै बोकेर उभिएका दुईजना कोट कमान्डो बोकेर उभिएका थिए दुईटाले पछाडि मैले अब कतिजना छ भनेर गन्दै बड्की टाउडादेखि डल्ला करसुन्जेलसम्म लगभग झन्डै 80-90-75 जनाको ग्रुपमा थियो त्यसपछि त्यहाँको चाहिँ अब मेजरले लिड गर्नुभएको थियो अहिले चाहिँ नवल शाहको मैले इन्टरभ्यू हेर्दाखेरि सरले चाहिँ म नै हो भन्नुहुन्थ्यो उहाँलाई चाहिँ त्यहाँ मैले प्रत्यक्ष नै देखेको तपाईँले देख्नुभयो प्रत्यक्ष नै देखेको त्यो टडुवा डल्लाको चाहिँ टडुवा भन्ने बड्की छोटकी टडुवा भन्ने डल्लाको चोकमा त्यति बेला त पातलो हुनुहुन्थ्यो होला उहाँ चाहिँ त्यतिका मोटो हुनुहुन्थ्यो पातलो हुनुहुन्थ्यो अब युनिफर्ममा ठ्याक्कै राम्ररी उहाँको अनुहारमा चाहिँ हेरिएन यहाँ चाहिँ सेट राखेर मजाले त्यो कोट कमान्डो गलिल बोकेर कोट कमान्डो हो कि गलिल बोकेर एकजना पछाडि स्टाफ राखेर मजाले उभिएर वार्लिकसँग कुरा गर्दै हुनुहुन्थ्यो त्यहाँ चाहिँ मैले देखेको युद्धकै बिचमा त्यति बेला त्यसपछि तपाईँहरू त्यहाँ सुरक्षित चाहिँ रूपमा त्यहाँबाट चाहिँ भाग्न सफल सुरक्षित रूपमा त्यही हामी बाँसघाट त्यहाँबाट गएर हामी त्यो त्यही कोहीको 4 दिन कोहीको 5 दिन 6 दिन भन्दा नि त्यो दक्षिणतिरको टोली त लगभग झन्डै हतियार सहित ल तिनीहरूको त कुनै हतियारहरू 1 महिनापछि पनि सम्पर्कमा आएका हुन् 1 महिनापछि पनि आएको कुनै हतियारहरू तिनीहरूले अब भाग्दै जाँदाखेरि हतियार सहित अब एक्लै भाग्न गाह्रो हुने त्यही भएर हतियार चाहिँ त्यो परालको त्यो थुप्रो मुनि कसैको यसो त्यो नालामा चिनिने थाहा हुने ठाउँ पत्ता लगाएर त्यसपछि बाँकी रहेका त्यहाँ माथि दमौली भन्छ त्यो दमौली भन्दा तल त्यो सालगारी सालको बुटा मुनि राखिदिएर तिनीहरूले चाहिँ गाउँतिर छिरेर सिभिल कपडा मागेर लगाएर चाहिँ 7 दिन 8 दिन 10 दिन 15 दिनपछि पनि तिनीहरू सुर्खेतमा गएर सम्पर्कमा जोडिएका हुन् धेरैजसो अब जनमुक्ति सेनाहरू चाहिँ गणेशपुरमा चाहिँ अब ठुलो कालबाट बाँचियो यो नै अविस्मरणीय छेडो गणेशपुरको लडाइँ धन्न चाहिँ थोरैले बाँचियो भन्ने चाहिँ छ तपाईँले त्यस्तो भएको होइन त्यहाँ त्यो त पक्कै पनि हो बाँचेर यहाँबाट फर्किन्छ भन्ने थिएन तर मलाई चाहिँ के लागिरहेको थियो मलाई चाहिँ करेक्टको नाला परेर म पछाडिको फोर्समा तलतिरबाट रिसिभ भएर नालाभित्र छिरिसकेपछि बल्ल अब बाँचिन्छ भन्ने पो त्यसपछि अँध्यारो भइसकेपछि त मलाई बाँचिन्छ अब चाहिँ मर्नु सकिँदैन तर माथि रम्बापुरको टोलीले आएर त्यो बबैको पुलसम्म पनि अट्याक गऱ्यो भने त्यहाँको समस्या हो भन्ने चिन्ता थियो मलाई लगभग कति 150-60 राउन्ड थियो मसँग इन्सासको बुलेट 80-90 राउन्ड हानिसकेको थिएँ बुलेट पनि कम थियो अनि त्यहाँबाट टोलीले स्कटिङ गरेर कसरी लैजाने भन्दा हुँदै धन्न माथिल्लो टोलीले चाहिँ माथिबाट पुनः फेरि आक्रमक तरिकाले चाहिँ हामी माथि अट्याक गरेन त्यसपछि सुरक्षित रूपमा तपाईँहरू सुरक्षित कतिजनाको टोली थियो कतिजना बाँच्नु भएको थियो त्यहाँ झन्डै मेरो सेक्सनबाट 13 जना मध्येबाट चाहिँ 13 जनाबाट हामी 11 जना बाँचेका थियौँ 2 जना हाम्रो मरेको घाइते कोही पनि भएर मेरो सेक्सनबाट तैपनि त्यहाँबाट आएको टोली झन्डै 300 प्लस नै हो 330 देखि तलको टोली हो हजुर हजुर 330 को टोलीबाट लगभग झन्डै 85 प्लस मरेको भन्नु न त त्यहाँ लगभग हामीलाई सूचना भए अनुसार 85 प्लस नै हो माइनस होइन फेरि 85-90 को हाराहारीमा हो त्यहाँ मरेको 50-49 लास्ट त हामीले त्यो लिन पनि पाएनौँ देख्न पनि पाएनौँ त्यसपछि बिमारी भएर उपचार गर्न लैजाँदै कसैलाई अलिक पहिलाको चाहिँ अदय जलसँग नपढेर गुलिरासको टोलीसँग पढेको घाइतेहरू चाहिँ गएर 1-2 जना बाटा मर्दै लगभग हाम्रो आशंकाले उतेला हामीले केही कुरा गुपचुप राखिए पनि त्रसित हुन्छन् भनेर 90-95 को हाराहारीमा चाहिँ क्षति बेहोरेको त्यहाँ क्षति पनि बेहोरियो हतियारहरू पनि जम्मै राम्रो हतियार गुम्यो राम्रो AK-47 गुम्यो त्यही LMG टोलीले LMG नै छोडेर आयो त्यहाँ अन्य चाहिँ एसएल्ट हतियार हतियारहरू SLR नै छोड्यो थिर्नट छोड्यो जम्मै लगभग M16 गए M16 गए इन्सास नै गए त्यो भयो सर्ट मेसिन गन SMG अब त्यो जितको SMG नै त्यही रह्यो जितको SMG थियो जितसँग SMG थियो SMG पेस्तोल के थियो पेस्तोल त उसको रनरले बोक्थ्यो गार्डले जितसँग पनि थियो भन्ने जितसँग 2-2टा हतियार बोक्ने अथोरिटी हुनुहुन्थ्यो उहाँले चाहिँ SMG नै बोक्नुहुन्थ्यो धेरै जसो जितले त्यस्तो थियो हैन रनरले चाहिँ खासै SMG चाहिँ रनरलाई बोक्न पर्ने हो जितले चाहिँ त्यो पेस्तोल बोक्न पर्ने हो अनि पेस्तोल चाहिँ रनरसँग थियो जितसँग चाहिँ SMG थियो त्यो SMG त्यही छुट्यो त्यहाँबाट फर्किने बित्तिकै जितलाई प्रत्यक्ष ढलेको देखेर त्यो रनर त लगभग 6 महिनासम्मै बौला भएको नि होसमै नआएको अहिले पनि बिचारा हाम्रै सम्पर्कमा छ त्यो रनर चाहिँ को मृत्यु भयो नि त्यहाँ रनर भागिहाल्यो त्यो डल्ने बित्तिकै हस् यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद यहाँले चाहिँ आफ्नो गणेशपुरको भरोगाई अनुभूति सुनाउनु भयो यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ धन्यवाद हजुरलाई पनि सुनौलो टेलिभिजन लगायत हजुर अर्जुन सरलाई पनि